नमस्कार दर्शकवृन्दहरु, तपाईलाई स्वागत छ। आज हामीले तपाईको लागि एकदमै खोजेको रोजेको भिडियो लिएर आएका छौं। पछिल्लो समय नेपालमा राजा शासन चलेको थियो, हामी सबैलाई भएको जानकारी हो, हामी सबैलाई थाहा भएको कुरा हो। राजदरबार हत्याकाण्डले राजाको पालाको शासन पनि बिस्तारै विलय भयो भनेर भन्दाखेरि फरक नपर्ला। त्यसपछि राजाको शासन धेरै बेर टिक्न सकेन। आज हामी चर्चा गर्ने छौं स्वर्गीय राजा वीरेन्द्रका नातिनी गिरवाणी र सुरङ्गना, जो अधिराजकुमारी श्रुतिका छोरीहरू थिए, उनीहरू कहाँ छन् त, भारतमा अहिले के गरेर बसिरहेका छन्। यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँले हामीले जानकारी दिन चाहन्छौँ। हामीले तपाईँलाई बताउँदाखेरि उनीहरूको भारतमा अहिले यस्तो अवस्था छ भनेर बताउँदाखेरि तपाईँ आफै भक्कानिन पनि सक्नुहुन्छ, तपाईँको मनले थाम्न नसक्ला। त्यसैले यो भिडियो अन्त्यसम्म धैर्य भएर मन थामेर हेर्नुहोला। जब नारायण हिटी दरबारको बिलियार्ड हलमा युवराज दिपेन्द्रले गोली चलाउन सुरु गरे, कुमार गोरख शमशेर राणाको आँखा सबैभन्दा पहिले राजा वीरेन्द्रमाथि पर्यो। हलको पश्चिमी कुना हुँदै कुमार गोरख राजा छेउ पुगे। जब उनले राजा वीरेन्द्रको शरीरबाट रगत बगिरहेको देखे, गोली लाग्यो भन्दै चिच्याउन थाले। गोली चलाउने युवराज दिपेन्द्र हलको ढोकानिर पुगिसकेका थिए, तर तिनै दिपेन्द्र फेरि फर्केर फेरि गोली बर्साउन थाले। दोस्रो पटक दागिएको गोली पूर्व अधिराज कुमार धीरेन्द्र, कुमार खड्क विक्रम शाह र गोरख शमशेरलाई पनि लाग्न पुग्यो। बाबुलाई गोली लागेको देखेपछि अधिराज कुमारी श्रुति पनि राजा वीरेन्द्र भएतिर अघि बढ्दै थिइन्। सम्भव त्यति बेलासम्म श्रुतिले आफ्ना पति गोरखलाई पनि गोली लागेको छ भन्ने कुरा जानकारी थिएन। जब श्रुति वीरेन्द्रको नजिक पुगिन्, गोरख बाबा मलाई पनि गोली लागेको छ भन्दै कराए। घाइते गोरखलाई श्रुतिले काखमा राखेकी के थिइन्, फेरि गोलीको पर्रा छुट्न थाल्यो। तेस्रो पटक गोली चलाउँदै बिलियार्ड हलबाट बाहिरिए दिपेन्द्र। यसपटक प्रहार गरिएको गोली पति गोरखलाई काखमा लिएर बसिरहेकी श्रुतिलाई पनि लाग्यो। त्यो गोलीले श्रुतिको घटनास्थलमै निधन भयो। गोरख काखेमा रहेको बेला उनको निधन भयो। 16 वर्ष अघिको दरबार हत्याकाण्डमा बाँचेका गोरखसँग धर्मपत्नी श्रुतिको सबैभन्दा महत्त्वपूर्ण चिनो केही छन् भने, श्रुतिको कोखबाट जन्मेका ती हुन् दुई छोरी गिरवाणी र सुरङ्गना राणा। 19 जेठ 2058 दरबार हत्याकाण्डमा हजुरबुबा, हजुरआमा, मामा र आमा समेत गुमाएका यी दुई नानीहरू त्यसै त चाहिँ गुमनाम बसिरहेका छन्। उनीहरू सञ्चार माध्यमबाट बिल्कुलै टाढा छन्। सामाजिक सार्वजनिक कार्यक्रममा विरलै देखिन्छन्। उनीहरू यति धेरै अलगाउमा छन् कि गोरखका निकट पारिवारिक सदस्य पनि गिरवाणी र सुरङ्गाबारे बताउन असमर्थ छन्। दरबार हत्याकाण्डको बेला भर्खर 3 वर्ष पार गरेकी श्रुति गोरखकी जेठी छोरी गिरवाणी यति बेला 22 वर्ष पुगिसकेकी छिन् भने, सिर्फ 7 महिनाकी सुरङ्गना चाहिँ 19 वर्ष पार गरिसकेकी छिन्। आखिर उनीहरू अहिले कहाँ छन्, के गर्दैछन्, कस्तो अवस्थामा छन्, जसले गर्दाखेरि सारा नेपालीहरूको मन भक्कानिरहेको छ। उनीहरूलाई देख्नको लागि आतुर छन् सारा नेपालीहरू। जो पहिले राजामा विश्वास राख्थे, उनीहरूलाई देख्नको लागि एकदमै आतुर छन्। आउनुहोस् कुरा गरौँ, अहिले उनीहरू भारतमा के गर्दै कहाँ बसिरहेका छन् त। राजा वीरेन्द्रका चिकित्सक समेत रहेका डाक्टर खगेन्द्र बहादुर श्रेष्ठले 2069 जेठमा काठमाडौँमा फोटो प्रदर्शनी आयोजना गरे। प्रदर्शनीमा राजा वीरेन्द्र र शाही परिवारसँग सम्बन्धित तस्विर थिए। डाक्टर श्रेष्ठको निम्त स्वीकार गर्दै श्रुतिको चिनोको रूपमा रहेका दुई छोरीका साथ गोरख बबरमहल स्थित नेपाल आर्ट काउन्सिल पुगे। आमा श्रुतिसहित दरबार हत्याकाण्डमा ज्यान गुमाएका शाही परिवारका अन्य सदस्यको तस्विर देखेपछि गिरवाणी भावुक बनिन्, आँसु झारिन्। उनले आँसु झार्दै गरेको तस्विर पनि एकदमै भाइरल भएको थियो र अहिलेसम्म पनि भाइरल नै छ। आफूले समेत देख्न नपाएका श्रुतिका तस्विरहरू देखेपछि भावुक त गोरख पनि बन्न पुगे। तर अभिभावकीय दायित्वको कारण आँसु खसालिरहेका छोरीका अघिल्लोतिर रुने छुट उनलाई थिएन। आँसु दबाउँदै प्रदर्शनी हलबाट बाहिरिए। त्यसै त गिरवाणी र सुरङ्गना सार्वजनिक रूपमा देखिएको भनेको अघिल्लो साल 19 जेठमा नारायणहिटी दरबार अगाडि आयोजना गरिएको कार्यक्रममा हो, जुन दरबार हत्याकाण्डमा ज्यान गुमाएका शाही परिवारका सदस्यहरूको सम्झनामा गरिएको थियो। केही पारिवारिक जमघटमा बाहेक त्यसै त उनीहरू कुनै सार्वजनिक रूपमा देखिएका छैनन्, जबकि पूर्व शाही परिवारका प्रौढदेखि किशोर र बाल उमेरका सदस्यहरू समेत सार्वजनिक कार्यक्रम र सामाजिक सञ्जालहरूमा देखिरहन्छन्, भेटिरहन्छन्।
शाही परिवारका अन्य सदस्य जस्तै गिरवाडी सुरंगना सार्वजनिक कार्यक्रममा नदेखिनुको एउटा कारण हो केही वर्ष यता उनीहरू काठमाडौँमा नहुनु। दुवैजना अहिले छिमेकी मुलुक भारतमा अध्ययनरत छन्, तो पनि भिन्न भिन्न शहरमा। दिदी गिरवाडी बेङ्गलोर स्थित एक कलेजमा स्नातक अध्ययनरत थिइन् भने बहिनी सुरंगना चाहिँ उत्तराञ्चलको देहरादून स्थित वोल्ह्याम्स गर्ल्स स्कुलमा पढ्दै थिइन्। अघिल्लो वर्षसम्म दिदी गिरवाडी पनि वोल्ह्याम्स गर्ल्स स्कुलमा नै अध्ययनरत थिइन्। त्यहाँ गृह विज्ञानमा कक्षा 12 सकेपछि उनी थप अध्ययनका लागि बेङ्गलोर पुगेकी हुन्। गोरख शमशेरकी बहिनी अन्नपूर्ण राणा भन्छन्, मैले पनि गिरवाडी बेङ्गलोरमा स्नातक र सुरंगना देहरादूनमा पढ्दैछन् भन्ने मात्र सुनेको छु, त्यसबाहेक थप जानकारी अरू केही छैन। यी दुई कलेजमा उनीहरू पढिरहेको उनले जानकारी पाएकी थिइन्। गिरवाडी सुरंगना जब लगनखेल स्थित सेन्ट मेरिट कलेज स्कुलबाट 2 वर्षको अन्तरालमा कक्षा 4 पास भए, गोरखले दुवैलाई क्रमैसँगै देहरादून स्थित त्यही गर्ल्स स्कुलमा भर्ना गरिदिएका थिए। 80 वर्ष अघि सन् 1936 स्थापना भएको त्यो स्कुल देहरादूनको सर्कुलर रोड स्थित डलनवाला भन्ने ठाउँमा छ। उनीहरूलाई पढ्नको लागि किन नेपालबाट भारत लगियो त आफ्नो नाम उल्लेख नगरिदिने आग्रहका साथ गोरखका एक निकट नातेदार भन्छन्, दरबार हत्याकाण्ड र श्रुतिको निधन सम्बन्धी प्रसङ्गलाई गोरख बिर्सन चाहन्छन्। त्यसैले छोरीलाई प्रेसले नभेटाओस् र त्यो प्रसङ्ग सुन्नु नपरोस् भनेर नै उनीहरूलाई भारत लगिएको हो। यसरी गोरख अहिले उनी नानीहरूको रक्षा गरिरहेका छन् र उनीहरूलाई प्रेसबाट टाढा राखिरहेका छन्। तपाईँलाई अहिले थाहा नै होला, नेपालको प्रेस अहिले युट्युबरमा मात्र सीमित भएको छ। स्वच्छ पत्रकारिता आचार संहिता सहित पालन गरेर पत्रकार गर्ने पत्रकारहरू एकदमै पछि परिरहेका छन्। त्यसैले यो प्रसङ्गमा उनीहरूलाई यहाँ ल्याउनु पनि एकदमै ठिक हुँदैन। तपाईँले के भन्नुहुन्छ, नेपालको पत्रकारिताको बारेमा पनि तपाईँले कमेन्ट गर्नुहोला। आउनुहोस् अब चर्चा गरौँ मन जितेका केही नेपाली चेलीहरूको बारेमा। बिहेको 5 वर्ष नबित्दै गोरखका काखमा 2 नाबालक छोडेर श्रुति धरतीबाट विदा भइन्, आफ्ना आमा बाबु र दाजुभाइका साथमा। राजा त्रिभुवनको पालादेखि नै जुद्ध शमशेर परिवारसँग वैवाहिक सम्बन्ध जोडेको राजपरिवार खासमा चन्द्र शमशेरको परिवारलाई उत्ति पनि मन पराउँदैन थियो। त्यही कारण दरबारले युवराज दिपेन्द्रलाई देवयानी राणासँग बिहेको स्वीकृति दिएको थिएन, जो श्री 3 चन्द्रका पनाती पशुपति शमशेर राणाकी छोरी थिइन्। खासमा 19 जेठ 2058 त्यो विवश घटना हुनुको कारण पनि यही नै थियो। दरबार र चन्द्र शमशेरको परिवारबीच चिसो सम्बन्धका बावजुद अधिराजकुमारी श्रुतिको बिहे चन्द्र परिवारका गोरखसँग गरिदिन र राजपरिवार राजी भएको थियो। श्रुति गुमाएको 7 वर्षपछि गोरखले बैतडेकी दिप्ती चन्दसँग बिहे गरे। 21 मङ्सिर 2065 दिप्ती नाताले पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दका भाइ कृष्णबहादुर चन्दकी छोरी हुन्। दिप्ती तर्फबाट पनि गोरखकी एक छोरी छन् सुरभी। बाबु गोरखले गरेको दोस्रो बिहेलाई गिरवाडी सुरंगनाले कसरी लिएका छन्? तर माया र ममतामा कुनै भेदभाव नगरेर आफूहरूमाथिका प्रश्नको उत्तर गोरख र दिप्तीले दिइसकेका छन्। जहाँसम्म गिरवाडी र सुरंगनामाथि उठेको प्रश्न हो, त्यसको जवाफ गोरख दिप्तीको बिहेकै दिन दिएका रहेछन्। नाम बताउन नचाहने गोरखकी एक नातेदार भन्छन्, बिहेको भोलिपल्ट 22 मङ्सिर 2065 दाम राख्ने कार्यक्रम थियो। त्यो कार्यक्रमको तस्विर हाँसे खुसीका साथ गिरवाडी र सुरंगाले नै खिचेका थिए। त्यस्तै हार्दिक व्यवहार त्यसैता उनीहरूले देखाइरहेका छन्। साना नानीहरूका लागि आमा जत्तिको प्यारी हुन्छन् त्यत्तिकै प्यारा हुन्छन् मामाहरू पनि। दुर्भाग्य दरबार हत्याकाण्डमा उनीहरूले आमा मात्र गुमाएनन्, मामा पनि गुमाए, हजुरआमा माहुलीतर्फ पनि गुमाए। मामा घरको यो रिक्तता पूर्व राजा ज्ञानेन्द्रले पूरा गरिदिएका छन्। पूर्व राजाका सहयोगी सागर तिमिर सिन्हा भन्छन्, अहिले पनि नेपाल आएका बेला दुवै नानीहरू निर्मल निवास आइपुग्छन्। पूर्व राजपरिवारले गिरवाडी सुरंगनालाई अन्य नाति नातिनाका सरहकै माया दिइरहेका छन्। जब कलेज स्कुल छुट्टी हुन्छ, काठमाडौँ आइपुग्न साथ हुरिएर उनीहरू पुग्ने ठाउँ हो नारायण हिटी दरबार परिसरभित्रकै रहेको महेन्द्र मन्जिल, जहाँ झन्डै 90 पुग्न लागेकी पूर्व मुमा बडा महारानी रत्न शाह आफ्नो जीवनको उत्तरार्ध बिताउँदै छिन् अहिले। स्रोतको भनाइमा काठमाडौँमा रहँदा प्रत्येक दिन जस्तो उनीहरू महेन्द्र मन्जिल पुग्दछन्। दिनभर पूर्व मुमा बडा महारानीसँग रहन्छन् र बेलुकी पख ठमेलस्थित केशर महल नजिकै रहेको आफ्नो निवास फर्कन्छन्। यसबाहेक उनीहरू कतै पनि सार्वजनिक हुँदैनन् र उनीहरू आफै सार्वजनिक हुन पनि
चाहन्नन् किनकि प्रेस र मिडियाले जे पनि लेख्न सक्छ जे पनि सोध्न सक्छ त्यसैले उनीहरूलाई टाढै राखिरहेका छन्। हामीले तपाईँलाई यहाँ देखाएको तस्विर उनी गिरबाडी र सुरङ्गनाको हो जो भारतमा बसेर अहिले पढिरहेका छन्। दरबार हत्याकाण्डले गर्दाखेरि अधिराज कुमारी सुर्तीका छोरीहरू अहिले यसरी कसैले पनि थाहा नपाउने गरेको जीवन बिताइरहेका छन्। पूर्व अधिराज कुमारीका छोरीहरू यसरी गायब छन् विलीन छन् भन्दा पनि फरक नपर्ला। तपाईँलाई यो भिडियो हेरेपछि के कमेन्ट गर्न मन लाग्यो र साथै तपाईँले यी दुई नानीहरूलाई कसरी सम्झिन चाहनुहुन्छ, साथै उहाँको परिवार र उहाँकी आमाहरूलाई जसले नेपालको लागि धेरै समर्पित गरे, धेरै प्रेरणा दिए, धेरैलाई जिउन सिकाए र सबैको प्रिय राजा र प्रिय परिवार भएर बिदा भएका थिए। अब तपाईँहरूले के चाहनुहुन्छ, गिरवाडी र सुरङ्गना नेपाल आएर के गरून् जस्तो लाग्छ तपाईँको विचारमा? यसबारे कमेन्ट गर्नुहोला र यदि तपाईँलाई यो भिडियो हेरेर भावुक बनायो भने यो भिडियोलाई एक लाइक र सेयर अवश्य गर्नुहोला।